केन्द्रसँगको पार्टी एकीकरण लगायत समसामयिक राजनैतिक विषयमा छलफल गर्ने हिमालय स्थायी समिति बैठक सुरु चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनमा डाक्टर शर्मालाई पुनर्बहाली गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध अनसन बस्ने डाक्टर गोविन्द केसीको घोषणा प्रधान न्यायाधीश पराजुलीको राजीनामा माग ट्याङ्कर र कार्गो पानी जहाज आपसमा ठोकिँदा पोखिएको इन्धनका कारण गम्भीर वातावरण सङ्कट उत्पन्न हुने खतरा रहेको चिनिया अधिकारीको चेतावनी

आगामी सरकारको समीकरणबारे छलफल हुने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच हिजो भएको भेटवार्तामा दुवै पार्टीको आन्तरिक बैठक बसी तत्काल एकता प्रक्रिया टुङ्ग्याउने सहमति भएको थियो एकता संयोजन समितिको भोलि बस्ने बैठक अघि स्थायी समितिको आजको बैठकले पार्टीको एजेन्डा तय गर्ने सचिव भट्टराईले बताउनु राष्ट्रिय सभा उम्मेद्वार चयन र सरकार समीकरण लगायतको विषयमा पनि बैठकमा छलफल हुने एमाले जनाएको छ पार्टी एकीकरण र सरकार गठन प्रक्रियालाई सँगै लैजाने भनिए पनि संगठनात्मक संरचना र पदीय भागभण्डा मिलाउन दुवै पार्टीमा सकस देखिएको छ यद्यपि दे दुई पार्टीका अध्यक्षबीच हिजो भाइको छलफलमा सानो कार्यदल बनाएर एकता प्रक्रिया अघि बढाउने सहमति भएको थियो भोलि एकता संयोजन समितिको बैठक बस्नु अघि माओवादी केन्द्रले पनि आन्तरिक छलफल गर्ने जनाएको छ निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको कार्यतालिका आज सार्वजनिक गर्दैछ सरकारले राष्ट्रिय सभाको निर्वाचन माघ चौविस गते गर्ने निर्णय गरेपछि आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गर्न लागेको हो माघ सातदेखि निर्वाचन हुने माघ चौविस गतेसम्म चोग लागू हुने गरी कार्यतालिका आज साँझ सार्वजनिक गर्न लागि आयोगका सहायक प्रवक्ता मुकुन्द शर्माले जानकारी दिनुभयो निर्वाचन कार्यक्रमसँगै आयोगले राष्ट्रिय सभा निर्वाचनमा भाग लिने मतदाताको समेत नामावली प्रकाशन गर्ने जनाएको छ राष्ट्रिय सभा निर्वाचनमा कुल दुई हजार छप्पन्न मतदाता रहनेछन् उनीहरूमध्ये गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख गरी एक हजार पाँच सय छ तथा प्रदेशसभाका सांसद पाँच सय पचासजना रहनेछन् सभा निर्वाचनमा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखको एक भोट बराबर समान अठार मतभार कायम गरिएको छ प्रदेश सभाको मतभार भने एक भोट बराबर अडचालिस कायम गरिएको छ यसले राष्ट्रियसभा निर्वाचनमा स्थानीय तहको मतभार सत्ताइस हजार एक सय आठ र प्रदेशसभाबाट छब्बिस हजार चार, चार सय रहनेछ निर्वाचनमा सम्पूर्ण मतदाताको कुल मतभार भने त्रिपन्न हजार पाँच सय आठ हुने सहायक प्रवक्ता शर्माको भनाइ छ धनकुटामा प्रादेशिक राजधानीको माग राख्दै छ दिनदेखि जारी आम हडतालका कारण जनजीवन कष्टकर बन्दै गएको छ प्रदेश नम्बर एकको राजधानी पर्ने मुख्य मागसहित एक, एक महिनादेखि आन्दोलित धनकुटावासीले पछिल्लो छ दिनदेखि जिल्लामा आम हडताल जारी राखेका छन् हिजो अपराह पाँच बजेदेखि यातायात खुल्ला गरिए पनि आज पुनः बिहान छ बजेदेखि बन्द आह्वान गरिएको छ धनकुटामा बजार पसल कल कारखाना शिक्षण संस्था थप्प छन् कोशी राजमार्गको धरान धनकुटा सडक खण्डमा यातायात चल्न सकेका छैनन् बन्दका कारण धनकुटा भएर सङ्खुवासभा तेह्रथुम भोजपुरतर्फ सञ्चालन हुने यातायातका साधन समेत थप्प छन् धनकुटा बजार सहित हिले पाख्रीवास सिधुवा डाँडाबजार राजारानी लगायतका व्यापारिक केन्द्र पनि बन्द बंद छन् बन्दका कारण आफूहरूले सास्ती खेप्नु परेको सर्वसाधारणको गुनासो छ प्रदेश नम्बर सातको राजधानी बनाउनु पर्ने माग गर्दै डोटीमा तेह्र दिनदेखि जारी आन्दोलन चर्किएको छ आन्दोलनका कारण डोटीमा यातायात कार्यालय बजार पसल ठप्पसन बन्दले डोटी लगायत आसपासका पहाड़ी जिल्लाहरू बाजुरा अछाम र डलेधुरा लगायतको जनजीवन समेत प्रभावित बनेको छ यातायात बन्द हुँदा जनजीवन अस्तव्यस्त भनेको भन्दै सङ्घर्ष समितिलाई आज बेलुकीबाट यातायात सञ्चालन गर्न दिने संकेत दिएको हाम्रा सहकर्मीहरूले जनाएका छन् यसैबीच दिपायलमा आज कालो र रातो पट्टी बाँधेर प्रदर्शन गरी आन्दोलनलाई निरन्तरता दिने संगठन समितिका अध्यक्ष नरेन्द्र जानकारी दिनुभयो उद्योगी व्यवसायी कर्मचारी विभिन्न संस्था र आन्दोलनमा सहभागी हुँदै आएका छन् त्रिवे शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले आज दिउँसो चार बजेबाट चौधौं अनसन बस्ने घोषणा गर्नुभएको छ काठमाडौँको महाराजगंज स्थित शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले चौधौं सत्याग्रह सुरु गर्ने बताउनु भएको हो सर्वोच्च अदालतले सर्वोच्च अदालतले त्रिभुवन विश्वविद्यालय ले बर्खास्त गरेका आइओएमका डिन डाक्टर शशी शर्मालाई चिकित्सा शास्त्र अध्ययन संस्थानमा पुनर्बहाली गरेको भन्दै डाक्टर केसीले अनसन बस्ने घोषणा गर्नुभएको हो शर्मालाई कानुन विपरीत बर्खास्त गरिएको ठहर गर्दै सर्वोच्च अदालतले हिजो पुनर्बहाली गर्न आदेश दिएको थियो चार वर्ष पदावधि सकिनु चार दिन अघि प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली र न्यायाधीश दीपक कुमार कार्कीको संयुक्त इजलासले शर्मालाई पुनर्बहाली गरेपछि डाक्टर केसीले प्रधान न्यायाधीश विरुद्ध नै अनसन सुरु गर्न लाग्नु लागेको बताउनु भयो डक्टर केसीले प्रधान न्यायाधीशको राजीनामा माग गर्दै न्यायालयलाई राजनीतिक दलका नेताहरूले कार्यकर्ता भर्ती केन्द्र बनाएको आरोप लगाउनुभयो बाँकी प्रसङ्ग पूर्व राजा ज्ञानेन्द्र शाहले आज बिहान उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेटवार्ता गर्नुभएको छ केही दिनअघि नेपालगञ्जमा खुलेको सोल्टी होटलको उद्घाटन गर्न त्यहाँ पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहले हिजो ज्ञानेन्द्र शाह हिजो लखनऊ पुग्नु भएको थियो उहाँ बिहान पत्नी कोमल छोरी प्रेरणा बहिनी सुबा साई र उहाँका पति मोहन सहित लखनऊ पुग्नु भएको हो पूर्व राजा शाहसँग भेटपछिको तस्बिर राख्दै योगीले ट्विट समेत गर्नुभएको छ उहाँहरू बीच भेटमा भी के कुराकानी भयो भन्ने ट्विटमा खुलाइएको छैन यद्यपि ट्विटमा लेखिएको छ आज लखनऊ स्थित सरकारी आवासमा नेपालको पूर्व राजासँग भेट भयो उहाँलाई दोसल्ला र कुम्भको लोगोले स्वागत गरे साताको सुरुदेखि वृद्धि भएको सेयर कारोबार मापक नेप्से आज दोहोरो अङ्कले उकालो लागेको छ कारोबार भएका दस कम्पनी समूहमध्ये होटल समूह बाहेक अन्य सबैले नाफा कमाएकाले बजार परिसूचक बाह्र अङ्कले वृद्धि भई एक हजार चार सय त्रिचालिस दशमलव आठ बिन्दुमा पुगेको छ आजको कारोबारमा सबैभन्दा बढी बिमा समूहको उपसूचक एक सय बाइस दशमलव एक छ अङ्कले उकालो लागेको छ कुल एक सय सन्ताउन्न कम्पनीको चार हजार चार सय चौवन्न कारोबारबाट छयालिस करोड छयालिस लाख उनाचालिस हजार आठ सय बिस रुपियाँ बराबरका आठ लाख पचपन्न हजार एक सय उनान्चालिस किता की सेयर किनबेच भए अबन्तराष्ट्र प्रसङ्ग चाइना सीमा ट्याङ्कर र कार्गो पानी जहाँ आपसो ठोकिँदा पोखिएको इन्धनका कारण वातावरणीय विपत्ति निम्तन सक्ने खतरा बढेको छ चिनी अधिकारीका अनुसार सो ट्याङ्कर विस्फोट हुने र डुब्ने सम्भावना पनि उत्तिकै छ हराइरहेका बत्तीसजना चालक दलका सदस्यको उद्धारका लागि गएको टोली आगलागीका कारण उत्पन्न भएको धुवाका कारण फर्कनु का परेको थियो तीस इरानी तथा दुई बङ्गलादेशी नागरिक रहेका चालक दलका सदस्य विभिन्न प्रयासका बावजुद हराइरहेका छन् ट्याङ्करमा रहेको छ करोड डलर बराबरको एक लाख छत्तिस हजार टन तेल नष्ट भएको छ यो दुर्घटना हालसम्मकै ठुला मध्येको एक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् कार्गो पानी जहाजमा 21 जनाको भने सकुशल उद्धार गरिएको थियो सिरियाको विद्रोही नियन्त्रित उत्तर पूर्वी एडलेब प्रान्तमा भएको विस्फोटमा सातजना सर्वसाधारणसहित जनाको मृत्यु भएको छ कैयौँ घाइते भएका छन् सिरियाको टर्कीसँगको सीमा क्षेत्र एडलेबस्थित विद्रोहीको मुख्यालय लक्षित आक्रमणमा परि विद्रोही र सर्वसाधारणको मृत्यु भएको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सलाई उद्ृत गर्दै बिबिसीले जनाएको छ सो आक्रमण कार्बम या ड्रोन आक्रमण के थियो भन्नेबारे पुष्टि नभएको स्थानीय प्रहरीले जनाएको छ आक्रमणको जिम्मा कसैले लिएको छैन आक्रमणमा परेकाहरूको यकिन तथ्याङ्क अब खेल प्रसङ्ग धनगढीमा जारी सुदूरपश्चिम खप्तोड गोल्ड कप फुटबल प्रतियोगितामा अहिले रम्पम झापा एघार रोसलान थ्री स्टार क्लब बीच प्रतिस्पर्धा भइरहेको छ खेलको पहिलो हाफ अन्तर्गत पन्ध्र मिनटको खेल सकिँदा दुवैतर्फबाट कुनै गोल हुन सकेको छैन पहिलो हाफ जारी रहँदा दुवैतर्फले केही प्रयास गरे पनि त्यस बललाई भने पोस्टको दिशा दिन नसकेका हुन् थ्रेस्टर चौध महिनापछि घरेलु फुटबलमा फर्किएको हो भने झापाले मोफसलका प्रतियोगितामा प्रभावशाली खेल पस्कदै आएको छ यस कि हिजो भएको खेलमा धरान फुटबल क्लबलाई सडन डेथमा हराउँदै सङ्कटा क्लब प्रतियोगिताको अन्तिम आठमा प्रवेश गरेको थियो विजेताले एघार लाख एघार हजार एक सय एघार रुपियाँ हात पार्ने प्रतियोगितामा बाह्र टोली सहभागी छन् इङ्गल्यान्ड विरुद्धको एसएस सिरिजमा घरेलु टोली अस्ट्रेलियाले चार शून्यले जितेको छ पाँचौँ तथा अन्तिम टेस्टमा भ्रमणकारी टोलीलाई एक इनिङ्समा र एक सय तेइस रनको फराकिनु अन्तरले हराउँदै कङ्गारू टोलीले श्रृङ्खला सहज रूपमा आफ्नो पक्षमा पारेको हो अन्तिम टेस्टको पहिलो इनिङ्समा इङ्ग्लिस टोलीलाई तिन सय छयालिस रनमा समेट्दै आफ्नो इनिङ्स थालेको घरेलु टोलीले सात विकेट गुमाएर छ सय उना पचास रनको विशाल स्कोरमा इनिङ्स समाप्तिको घोषणा गरेको थियो इङ्ल्यान्ड विरुद्ध तीन अस्ट्रेलियन ब्याट्सम्यानले शतक प्रहार गरे अन्य दुईले अर्धशतक हानेका थिए उस्मान ख्वाजले एक सय एकहत्तर साउन मार्सले एक सय छप्पन्न र मिचेल मार्सले एक सय एक रन पारी खेल्दा कप्तान स्टेभन स्मिथले त्रियासी र डेभिड वार्नरले छप्पन्न रनको योगदान गरे आफ्नो पहिलो इनिङ्समा तिन सय तिन रनको अग्रता बनाएको अस्ट्रेलियाले दोस्रो इनिङ्समा भ्रमणकारी टोलीलाई एक सय अस्सी रनमा समेट्दै फराकिलो जित हात पारेको थियो प्याट कुमिन्सले चार तथा नाथ नाथन लियोनले तीन विकेट चटकाएपछि भ्रमणकारी टोली लद्दास्पद हार बेहोर्न बाध्य भए कप्तान जोय रुटले अन्ठाउन्न रन बनाउनु बाहेक दोस्रो इनिङ्समा इङ्ग्ल्यान्डका कुनै ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन् कुमिन्स प्लेयर अफ दोस्रो इनिङ्समा साउथ अफ्रिकाले खराब प्रदर्शन गरेको छ यो खबर तयार पार्दसम्म साउथ अफ्रिकाले छ विकेट गुमाएर मात्र बयानब्बे रन जोडेको छ पहिलो इनिङ्समा साउथ अफ्रिका दुई रनमा अल आउट भएको थियो भने इन्डियाले पहिलो इनिङ्समा दुई रन जोडेको थियो